बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवद गीतामा आधारित रहेर क्रमिक रूपमा श्रृङ्खलाबद्ध रूपमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौं। आजको सन्दर्भमा हामी पहिलो अध्यायको अन्तिममा आएका छौं। पहिलो अध्यायको अन्तिम श्लोकमा जब धृतराष्ट्रलाई सञ्जयले सम्पूर्ण त्यो महाभारतको संग्रामको बारेमा बताइराखेका छन्, त्यहाँ पाण्डवहरूले के गरे, कौरवहरूले के गरे। जब पहिलो श्लोकमा धृतराष्ट्रले प्रश्न गरेका थिए, मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, मेरा र पाण्डुका पुत्रहरूले त्यहाँ उपस्थित भएर के गरे भनेर धृतराष्ट्रले प्रश्न गरिसकेपछि सञ्जयले बताउँदै आएका छन्। त्यही सन्दर्भमा यहाँ भगवान श्रीकृष्ण र अर्जुनको संवाद चलिराखेको छ। जब पहिला अर्जुनमा त्यहाँ जानुभन्दा पहिला जुन किसिमको एउटा उत्साह थियो, दुर्योधनमा उत्पन्न भएको लोभ र अभिमानलाई परास्त गर्नको लागि, अर्थात् लोभ र अभिमान कसरी उत्पन्न हुन्छ, ती लोभ र अभिमान भनेका एउटा पापका अशुभ कर्मका प्रतीक हुन् र ती प्रवृत्तिलाई परास्त गर्नको लागि, त्यो प्रवृत्तिलाई नाश गर्नको लागि भगवान श्रीकृष्णको निर्देशन अनुसार, भगवान श्रीकृष्णको आदेश अनुसार त्यहाँ युद्ध भूमिमा उपस्थित भए। यहाँ महाभारतको एउटा युद्धको सन्दर्भ मात्रै होइन, हामी सम्पूर्ण मानिसहरू र हामीभित्र भएका ती प्रवृत्तिहरू, दुर्योधनमा भएको एउटा जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति लोभ र अभिमान, त्यो लोभ र अभिमानको कारणले युद्ध गर्नुपर्ने परिस्थितिमा पुर्याउँछ मान्छेलाई। यो त्यति बेलाको सन्दर्भ, आजभन्दा 5000 वर्ष पहिलाको त्यो सन्दर्भ मात्रै होइन। अहिले हामीले हाम्रो जीवन, हाम्रो व्यवहार सम्पूर्ण कुराहरूसँग घटित हुने कुरा हो र त्यसको निवृत्तिको लागि लोभ र अभिमानलाई कसरी परास्त गर्न सकिन्छ र त्यसका निमित्त कसरी उपस्थित हुनुपर्छ भन्नको लागि अर्जुन लगायत पाण्डवहरू पनि तयार भएर उपस्थित भएका थिए। तर भगवान श्रीकृष्ण सारथीको रूपमा
उपस्थित भएर सँगसँगै भएर जब रथलाई लगेर बीचमा अड्याउनु भयो युद्धभूमिको बीचमा, त्यहाँ गइसकेपछि अर्जुनमा भएको त्यो उत्साह ममतामा परिणत भयो, त्यो मोहमा परिणत भयो र जसको कारणले गर्दाखेरि त्यहाँ आफ्ना बन्धुहरूलाई देखिसकेपछि अर्जुनमा जुन किसिमको मोह पैदा भयो, आसक्तिको भावना पैदा भयो, त्यसले गर्दाखेरि उनी जुन कर्तव्यको लागि त्यहाँ उपस्थित थिए उनी पछाडि हट्न खोजे र उनले भगवान श्रीकृष्णलाई युद्धमा प्रवृत्त नहुने भावना व्यक्त गरे। यहाँ युद्धमा गएर हामीलाई कुनै पनि किसिमको लाभ प्राप्ति छैन, सबै बन्धुहरूको नाश हुनेछ, वंशको नाश हुनेछ, वंशको नाश भयो भने सनातन धर्मको नाश हुनेछ, सनातन धर्मको नाश भयो भने सम्पूर्ण सबैतिर पापले व्याप्त हुनेछ र त्यसको परिणाम नरक प्राप्ति हुनेछ। त्यसकारण यो युद्ध गर्नु उपयुक्त छैन भनेर अर्जुन त त्यति बेला कस्ता भए, युद्धबाट त्यो आफ्नो कर्मबाट उनी विमुख हुने, कर्मबाट उनी उन्मुक्त हुने, कर्मबाट पछि हट्ने उनले आशय व्यक्त गरे र त्यसपछि भगवान श्रीकृष्णलाई विभिन्न सन्दर्भहरू बताइसकेपछि रथमा बसेर चारैतिरको दृश्य हेरिराखेका थिए अर्जुनमा एउटा करुणाको भावना, उनको अनुहारमा पनि त्यस किसिमको एउटा मलिनता छायो। उनी कर्तव्यलाई भन्दा पनि त्यहाँ ममतालाई उनले प्राथमिक रूपमा ठाने र उनी रथको पछाडिपट्टि आएर बसे। उनको उत्साह सम्पूर्ण रूपमा नाश भएर गयो। त्यस किसिमको अवस्थामा अर्जुन यहाँ देखिए र यसरी जसरी यहाँ अर्जुनले भगवानसँग प्रश्न गरेका छन् र भगवान श्रीकृष्णले जसरी अब दोस्रो अध्यायबाट त्यसको बारेमा भगवानले प्रत्युत्तर दिनुहुन्छ। समग्रमा भन्दाखेरि यो पहिलो अध्यायमा हामीले अत्यन्त गहन रूपमा क्रमिक रूपमा प्रत्येक श्लोकभित्रका पनि शब्दहरूको गहिराइमा गएर हामीले चर्चा गर्ने प्रयास गरिराखेका छौँ र यसमा अर्जुनको त्यो अवस्थासम्मको जुन युद्धभूमिमा उपस्थित भएर अर्जुनमा उत्पन्न भएको मोहको कारणले अर्जुन अत्यन्त उत्साह रहित बनेर त्यहाँ उपस्थित भए, आफ्ना बाणीहरू भगवानलाई व्यक्त गरे। अर्थात् यो कर्म हाम्रो निमित्त उपयुक्त छैन भन्ने आशय व्यक्त गरे। यहाँ एउटा गुरु र शिष्यको रूपमा अब त्यो गूढ रहस्य, वास्तवमा जीवनको यथार्थ रहस्य के हो भन्ने पत्ता लगाउनको लागि अर्जुनले त्यही अनुसारका तदनुसारका प्रश्नहरू भगवानप्रति प्रस्तुत गरेका छन्। किनभने विद्या प्राप्त गर्नको लागि, त्यो ज्ञान प्राप्त गर्नको लागि पनि विभिन्न उपायहरू हुन्छन्। सजिलै ज्ञान प्राप्त हुँदैन र हामीले बुझ्ने गरेको एउटा इन्फर्मेसन, एउटा जानकारी, सूचना एक किसिमको शिक्षा हो। त्यसले जे कुरा सिकाउँछ त्योभन्दा अझ महत्त्वपूर्ण कुरा ज्ञान हो र ज्ञानले समग्र जीवनको दर्शनलाई बोध गराउँछ र त्यो मुक्तिको मार्गलाई देखाउँछ। त्यसकारण
वेदान्त शास्त्रमा भनियो ऋते ज्ञानान् न मुक्तिः। ज्ञान बिना मुक्ति सम्भव छैन। र त्यसकारण याज्ञवल्क्य शिक्षामा गुरुबाट ज्ञान कसरी प्राप्त गर्न सकिन्छ। अर्जुन त्यहाँ उपस्थित भएर भगवानले जे भन्नुहुन्छ त्यही मात्रै गर्दै गएको भए पनि सायद यो गीताको यो रहस्य, यो ज्ञान प्राप्त हुने थिएन। त्यहाँ त अर्जुनले पनि त्यही किसिमका प्रश्नहरू गरेका छन् र विद्या प्राप्त गर्ने उपायका सन्दर्भमा गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्यया विद्या चतुर्थं नोपलभ्यते। याज्ञवल्क्य शिक्षामा वेदको ज्ञान अर्थात् वास्तविक जीवनको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ गुरुबाट, त्यहाँ तीनवटा उपायहरू बताइएको छ। ती तीनवटा उपायभन्दा अतिरिक्त चतुर्थम नोपलभ्यते, अब चौथो उपाय केही पनि छैन। कसैबाट पनि हामीले चाहेको कुरा यदि हामीले लिनु पर्यो भने त्यो वास्तविक रहस्यलाई, त्यो यथार्थ ज्ञानलाई हामीले प्राप्त गर्नु पर्यो भने यहाँ तीनवटा मार्गहरू बताइएको छ। अब त्यो ज्ञान प्राप्त गर्नको लागि एउटा पहिलो मार्ग छ गुरु शुश्रूषया विद्या। गुरुको सेवा गरेर, अर्थात् कसरी हुन्छ गुरुलाई प्रसन्न बनाएर, त्यो गुरुको शुश्रूषाद्वारा प्राप्त हुने ज्ञान। हाम्रा ऋषि महर्षिहरू, हाम्रो यो प्राचीन ज्ञान परम्परालाई हामीले वेदव्यासजीबाट प्राप्त गरेका, सुतजीहरू ज्ञान प्राप्त गरेका, शौनक आदि 88,000 ऋषि महर्षिहरू, तिनीहरूबाट ज्ञान प्राप्त गरेका ती सन्दर्भहरू, त्यहाँ जुन एउटा श्रद्धापूर्वक, सेवापूर्वक गुरुलाई प्रसन्न बनाएर एउटा त्यो गूढ रहस्य, त्यो ज्ञान प्राप्त गर्न सकिन्छ। हामीले कसैबाट पनि यदि ज्ञान प्राप्त गर्नु छ भने गुरुलाई, अर्थात् जसँग त्यो चिज प्राप्त गर्नु छ उलाई पहिले खुसी बनाउन सकिएन भने त्यो प्राप्त गर्न सकिँदैन। र गुरुलाई प्रसन्न बनाउने उपाय भनेको श्रद्धापूर्वक कर्म गर्नुपर्छ। एउटा त्यो मार्ग बताइयो। पुष्कलेन धनेन वा, अब अहिले पनि हामीले हेर्न सक्छौं, शिक्षा प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि पनि कि श्रद्धापूर्वक प्रसन्न बनाउन सक्नु पर्यो। हामीले विद्यालयमा गएर पढ्छौं, हाम्रा सन्ततिहरूलाई, बच्चाबच्चीहरूलाई स्कुलमा, कलेजमा पढ्न पठाउँछौं। त्यहाँ के गर्छौं? त्यत्तिकै स्कुलले हाम्रा बच्चाबच्चीलाई हामीलाई पढाउँदैन, त्यहाँ हामीले पैसा दिन्छौं, पैसा दिनुपर्छ। त्यसरी द्रव्यद्वारा प्रसन्न बनाएर त्यसरी प्राप्त गर्न सकिन्छ। अहिले अझ विशेष अहिलेको सन्दर्भमा भन्ने हो भने
हामीले कसैलाई बोलाएर कसैसँगबाट केही सिक्नु पर्यो भने पहिला द्रव्य दिन्छौँ, पैसा दिन्छौँ, धन दिन्छौँ, अनि त्यसपछि सिक्ने गर्छौँ, त्यो चिज प्राप्त गर्छौँ। अब यहाँ अर्को महत्त्वपूर्ण विद्या प्राप्त गर्ने उपायहरूमध्ये महत्त्वपूर्ण अर्को उपाय के छ भने अथवा विद्या विद्या, गुरुबाट त्यो गूढ ज्ञान प्राप्त गर्ने तेस्रो उपाय भनेको अत्यन्त महत्त्वपूर्ण छ। अत्यन्त चलाक र तीक्ष्ण बुद्धि भएको शिष्यले मात्रै, व्यक्तिले मात्रै त्यो त्यसरी ज्ञान प्राप्त गर्न सक्छ। विद्या विद्या, विद्याद्वारा नै विद्या प्राप्त गर्न सकिन्छ। यहाँ अर्जुनले गरेका प्रश्नहरू पनि, अर्जुनले भगवानसँग गरेका प्रश्नहरू पनि त्यस किसिमका छन्। व्यवहारमा त अर्जुनले एउटा सारथीको व्यवहार गर्नुभएको छ, साथीको, तर त्यहाँ अर्जुन र भगवानका बीचमा गुरु शिष्यको बीचको सम्बन्ध छ। जति यहाँ हामीले 13 श्लोकदेखि पहिलो अध्यायको अन्तिमसम्म हामीले जति चर्चा गर्यौं, यहाँ अर्जुनले गरेका प्रत्येक प्रश्नहरू यति गहन छन्, यति गूढ रहस्यमय छन्। अब यस्ता प्रश्न सोधेका छन् कि ती प्रश्नको उत्तर दिँदाखेरि मात्रै त्यो रहस्य पत्ता लाग्दछ। त्यसकारण यहाँ विद्याद्वारा नै त्यस किसिमका त्यो चलाखीपूर्ण अत्यन्त महत्त्वपूर्ण प्रश्नद्वारा अर्जुनले अभिव्यक्त गरेका छन्। यसलाई विद्या विद्या, विद्याद्वारा विद्या प्राप्त गर्ने। जस्तो कि एकजना शिक्षकले कक्षामा गएर पढाउनुहुन्छ। शिक्षकले कक्षामा गएर पढाउँदाखेरि आफूलाई त्यो पढाउने सन्दर्भमा जति विद्यार्थीको लागि आवश्यक ठान्नुहुन्छ त्यति कुरा भन्नुहुन्छ। यति भनिदिए पुग्छ भन्ने उहाँलाई जस्तो लाग्छ त्यति कुरा बताउनुहुन्छ, त्यति कुरा सिकाउनुहुन्छ। अर्थात् अब त्यहाँ पाठ्यक्रमले निश्चित तोकेको विषयवस्तु होला, विषय अन्तर्गतको निश्चित कुराहरू होला, त्यसलाई त्यही अनुसार शिक्षकले बताउनुहुन्छ। त्यो भन्दा अतिरिक्त त्यसको गहन रूपमा गहिराईमा गएर शिक्षा मात्रै नभएर ज्ञान, त्यति बेला बल्ल त्यो एउटा कक्षामा पढाउने शिक्षकले पनि खोल्नुहुन्छ। कति बेला जब विद्यार्थीले त्यही किसिमको अर्थात् त्यो गहन रूपमा दिने खालको त्यो उत्तरको अपेक्षा गरेर प्रश्न गर्छ, त्यति बेला मात्रै शिक्षकलाई पनि त्यो उत्तर आउँछ। विद्यार्थीले यदि त्यस किसिमको प्रश्न गरेन भने शिक्षकलाई जति आवश्यक लाग्छ, यति भए पुग्छ भन्ने लाग्छ, त्यति मात्रै शिक्षकले व्यक्त गर्नुहुन्छ। त्यस्तै नै यहाँ अर्जुनले पनि धीरतापूर्वक भगवानले जे भन्नुहुन्छ ती कुरालाई एकाग्र भएर
सुन्दै मात्रै गएको भए पनि यो गुड रहस्य निस्कने थिएन होला। त्यसकारण यहाँ यस्ता प्रश्न अर्जुनले व्यक्त गरिदिनु भएको छ र त्यो प्रश्नको अभिव्यक्तिसँगै केही समय अगाडि अर्जुनले आफै सेनयोरुभयोर्मध्ये रथम स्थापयमेच्युत, ती दुवैतिरका सेनाको बीच भागमा लगेर हे अच्युत, हे भगवान श्रीकृष्ण त्यो ठाउँमा लगेर रथ रोक्नुहोस् भनेर जुन उत्साहको साथ अर्जुनले त्यति बेला अभिव्यक्त गर्नुभएको थियो र त्यो उत्साहको भावनालाई आफ्ना अभिव्यक्तिद्वारा परिवर्तन गरेर अहिले फेरि उत्साह रहित रूपमा त्यही रथको पछाडिपट्टि गएर अर्जुन बस्छन्। यस किसिमको चतुरतापूर्ण तरिकाले अर्जुनले प्रश्न अभिव्यक्त गरेका छन्, जसको परिणामबाट अब भगवान श्रीकृष्णले वास्तविक गूढ रहस्य अर्थात् जीवनको यथार्थलाई भगवान श्रीकृष्णले अब दोस्रो अध्यायमा व्यक्त गर्नुहुन्छ र हामीले क्रमिक रूपमा यी सन्दर्भहरू चर्चा गर्दै जान्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 24 गते बुधबार, तदनुसार 2021 नोभेम्बर 10 तारिक, नेपाल सम्वत 1142, कार्तिक शुक्ल पक्ष षष्ठी तिथि दिउँसो 1:58 रहनेछ भने त्यसपछि सप्तमी तिथि प्रारम्भ हुनेछ। उत्तरषाढा नक्षत्र। आज चन्द्रमा मकर राशिमा रहनेछन्। शूल योग दिउँसो 3:38 रहनेछ भने त्यसपछि गण्ड योग प्रारम्भ हुनेछ। तैतिलकरण दिउँसो 1:58 रहनेछ भने त्यसपछि गरकरण सुरु हुनेछ। आज अपराह्न 12 बजेदेखि 1:30 राहुकाल रहने भएकाले त्यस समयमा महत्त्वपूर्ण र शुभ कार्यको थालनी नगर्नुहोला। नेपालमा सूर्योदय बिहान 6:22 जाँदा भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज छठ पर्वको अन्तिम अर्थात् महत्त्वपूर्ण दिन समेत रहेको छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा बढोत्तरी हुनेछ। बौद्धिक र सृजनशील कार्यबाट धन आगमनको योग रहेको छ भने बोलीको प्रभावले धन आगमनमा सहयोग पुर्याउनेछ। त्यसै गरी स्वास्थ्यमा पनि सामान्य स्थिति रहनेछ र भाग्यमा केही बढोत्तरी हुनेछ। यद्यपि खर्चमा भने केही नियन्त्रण गर्नुपर्ने स्थिति देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा राजनीतिक र सामाजिक क्षेत्रबाट उच्च सफलता, प्रतिष्ठा र प्रभाव पार्न सक्ने योग रहेको छ र समाजमा आफ्नो प्रतिष्ठा वृद्धि हुने योग देखिन्छ। त्यसै गरी प्रेम सम्बन्धमा पनि सफलता प्राप्त गर्ने योग देखिन्छ भने भाग्यले पनि अत्यन्तै श्रेष्ठ फल प्रदान गर्ने आजको योग रहेको छ। तर शरीरमा भने केही आलस्यता उत्पन्न हुन सक्ने स्थिति देखा पर्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा भाग्यको प्रभाव अत्यन्तै सबल रहेको हुँदाले गरिएका कार्यहरूमा आफ्नो लगानीभन्दा पनि बढी प्रतिफल प्राप्त हुने स्थिति देखिएको छ। त्यसै गरी पराक्रममा वृद्धि हुनेछ, आत्मविश्वास बढ्नेछ र भाइहरूको सहयोगले महत्त्वपूर्ण कार्यको सिद्धि हुने योग देखिन्छ। त्यसै गरी सवारी साधनमा यात्रा गर्ने योग रहेको छ भने परिवारमा पनि रमाइलो जमघट हुने योग रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। स्वास्थ्यमा केही सङ्कटको स्थिति
देखा पर्नेछ भने शत्रु पक्ष पनि हाबी हुँदा आफ्ना कार्यहरूमा बाधा अवरोध व्यवधानहरू पुर्याउन सक्ने स्थिति देखिन्छ। त्यसै गरी खर्चमा पनि अनावश्यक वृद्धि हुनेछ र आम्दानीमा सुधार नहुँदा आर्थिक सन्तुलनको अभाव हुँदा केही सङ्कटको स्थिति पनि देखा पर्न सक्ने स्थिति देखिन्छ र त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा भने केही उल्लेख्य सुधार हुन सक्ने स्थिति देखा पर्दछ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएको कार्यले विशेष सफलता प्राप्त गर्नेछ भने दाम्पत्य जीवनमा पनि सुख प्राप्ति हुने योग देखिन्छ। त्यसै गरी लामो समयदेखि अवरोध भएका कार्यहरूमा सुचारुपना आउनेछ भने नयाँ कार्यको समेत थालनी हुने योग रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल भन्न सकिँदैन। चन्द्रमाको षष्ठम स्थानमा गोचर भएको हुनाले शरीरमा रोगहरूको वृद्धि, शत्रुहरूबाट दुःख दिने स्थितिको सामना गर्नुपर्ने र ऋण मुद्दा मामिला अनेक खालका असहज स्थितिको सामना गर्नुपर्ने आजको दिनको लागि हुनसक्छ। त्यसै गरी चोटपटकको पनि सम्भावना रहेको छ। यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनु होला। उद्योग कल कारखानामा काम गर्ने व्यक्तिहरूले पनि आफ्नो दुर्घटना हुन सक्ने स्थितिलाई मध्यनजर गरेर केही विशेष सावधानी अपनाउन आवश्यक रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम रहेको छ। सन्तान पक्षबाट असन्तोषको स्थिति सामना गर्नुपर्ने देखिन्छ भने भाग्यमा पनि त्यति राम्रो सपोर्ट नमिल्ने स्थिति आजको लागि रहेको छ। त्यसै गरी परिवारमा केही रमझमको स्थिति देखिन सक्छ। पारिवारिक सम्बन्धमा भने सुधार आउनेछ। त्यसै गरी शरीरमा केही आलस्यता उत्पन्न हुन सक्ने भएकाले कार्यमा विलम्ब हुन सक्ने स्थिति पनि देखिएको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन त्यति राम्रो भन्न सकिँदैन। मित्रजनहरूले अथवा आफ्नो नजिकको व्यक्तिले धोका दिन सक्ने स्थिति आजको लागि रहेको छ भने सवारी साधनमा अथवा वाहनहरूमा क्षति हुन सक्ने आजको लागि योग रहेको छ। त्यसै गरी माताको स्वास्थ्यमा केही प्रतिकूलताको स्थिति रहने हुँदा परिवारमा केही असन्तोष, केही दिगदारीको स्थिति पनि उत्पन्न हुन सक्ने देखिन्छ। त्यसै गरी आम्दानीमा पनि आज सुधार हुने लक्षण देखिँदैन। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। व्यापार व्यवसाय उद्योग धन्दाबाट विशेष खालको लाभ मिल्ने योग रहेको देखिन्छ। त्यसै गरी वैदेशिक यात्रामा रहेका व्यक्तिहरूका लागि पनि आजको दिनमा विशेष आफूले गरेको कार्यबाट जस प्राप्त गर्ने स्थिति देखा पर्दछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा बोलीमा केही नियन्त्रण गर्नुपर्ने देखिन्छ। बोलीको कारणले गर्दा अपमानजनक स्थितिको सामना गर्नुपर्ने स्थिति देखिन्छ भने आफूले नगरेको कर्मबाट दोषारोपित हुनुपर्ने स्थिति पनि आजको लागि मकर राशिको लागि रहेको छ। त्यसै गरी आम्दानीमा पनि केही कठिनाइको स्थिति बेहोर्नुपर्ने देखिन्छ भने धन सञ्चय हुन पनि अत्यन्तै गाह्रो हुने स्थिति देखिन्छ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्र भने शरीरमा स्वास्थ्यको अवस्था भने सामान्य नै रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मनमा अनेक खालका विचारहरू खेल्नेछन् र मनमा एक किसिमको बेचैनी उत्पन्न हुने देखिन्छ। के गरौँ के नगरौँको दोधारपनले गर्दाखेरि निर्णय लिन कठिनाइ हुनेछ। त्यसकारण आजको दिनमा अत्यन्तै सावधानी भएर निर्णय लिनुहोला र नयाँ काममा सकेसम्म आजको दिनमा निर्णय नलिनुभयो भने ठिक परिणाम प्राप्त गर्न सकिन्छ। मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुँदा आम्दानीमा केही कमी भएको महसुस हुनेछ। त्यसै गरी सन्तान पक्षबाट पनि असन्तोषको स्थिति देखा पर्ने स्थिति देखिन्छ भने दाम्पत्य सुखमा भने वृद्धि हुने देखिन्छ र दुर्घटना
हुन सक्ने स्थिति पनि रहेको हुनाले यात्रा गर्दा विशेष गरेर सावधानी अपनाउनु होला। पराक्रम घट्नेछ, आत्मबलमा केही गिरावट आउने देखिन्छ भने बोलीको प्रभाव भने बढ्ने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। आजको लागि तपाईँको आज कार्यक्रम यति नै। बिदा दिनुहोस्, नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधा मार्फतै छठ पर्वको बारेमा। आदरणीय सज्जन भक्तवृन्द, हामीले दशौँ मनायौँ, तिहार पनि मनायौँ र अब हामी छेटी माता यानी छठ पर्वको बारेमा वर्णन गर्न गइरहेका छौँ। विशेषतः छठ भनेको के हो? छठ पर्व भनेको माताको नाउँमा यानी सूर्य भगवान, उदाउँदो सूर्य र अस्ताउँदो सूर्यको उपासना गर्नु। जसरी नदी, तलाउ, समुद्र, खोलामा बसेर स्नान गरेर सन्ध्या गरेर एक भक्त एक चित्त भएर छठी देवी माताको यो व्रत बस्नाले मनोवाञ्छित फलहरू पूर्ण हुन्छ। जसरी हिजोको समयमा तराई मुलुकका मान्छेले मात्रै छठ मान्छ भन्थे, त्यो होइन। हिमाल, पहाड, तराई कोही छैन पराई। हामी सबै एउटै हौँ, एउटै धरती माताका सपुतहरू। त्यस कारणले इष्ट देवता हाम्रो जुन जुन भए पनि रीतिरिवाज र परम्परा भने हाम्रो एउटै हुन्छ। आज दीपावलीको सन्दर्भमा बोल्नु पर्यो भने नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, भुटान, म्यानमार, जापान, अमेरिका, अन्य देशहरूमा पनि यसको रौनक छाइसकेको छ। त्यस्तै प्रकारले हिजो तराईका कुनै बेल्टहरूमा, कुनै भूभागहरूमा यसको पूजापाठ हुन्थ्यो भने आज सम्पूर्ण हाम्रा पशुपतिदेखि लिएर गुज्जेश्वरीदेखि लिएर हाम्रा जति पनि नदी नालाहरू छन् त्यसमा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै यसको व्रत बस्नुहुन्छ। व्रत बस्दाखेरि यति कठोर यस्तो प्रकारको कडा निगरानी राखेर व्रत बस्नुहुन्छ कि जल शुद्ध पनि ग्रहण गर्नुहुन्न। शक्ति, छठी माताले त्यस्तो शक्ति दिनुहुन्छ कि उहाँहरूलाई केही खानेको आवश्यकै पर्दैन। आज उहाँहरू उपवास बस्नुभयो, दिनभरि उपवास बस्नुभयो, रातभरि उपवास बस्नुभयो र भोलि बिहान उदाउँदो सूर्यलाई जलमा बसेर जब अर्घ दिनुहुन्छ अनि मात्रै उहाँले चाहिँ व्रत तोड्नुहुन्छ। हेर्नुहोस् त, फेरि त्यो व्रतमा कति मेवा मिष्टाङ्ग, कति राम्रा ती प्रकारका चिजहरू बनाइन्छ भगवानलाई, छठी देवीलाई भोग राख्दी प्रसाद लगाउनको लागि। केराहरू घरिघरि चढाइन्छ, नाङ्लाहरू भए शुद्ध पवित्र ती चोयाले बनेका ढक्कीहरू कति राम्रा, त्यसमा भगवानलाई त्यहाँ फलफुल राखेर अर्पण गरिन्छ। यसरी छठी माताको व्रत बस्नाले विशेषतः पति पुत्रलाई आयु आरोग्य
अभिवृद्धि हुन्छ भन्ने जनविश्वास शास्त्रीय परम्परामा पनि वर्णन गरिएको छ। हजुरका सन्तान भएनन्, कुनै दैववश केही भयो, शास्त्रले भन्छ नि, यदि दैवात् फलं नास्ति छाया किन निवार्यते, सेवितव्य महान् वृक्षात् फलच्छाया समन्वितः, यदि दैवात् फलं नास्ति छाया किन निवार्यते। दैववश ठुलो रुख छ, फुल टनमन छ, फल टनमन लागेको छ, दैववश असिना पर्यो, आँधी हुरी बतास आएर सम्पूर्ण फल झरेर गए। यदि दैवात् फलं नास्ति, यदि दैववश फल नष्ट भए पनि छाया के निवार्य, त्यो वृक्षले छाया अवश्य दिन्छ। त्यस कारणले धर्मो रक्षति रक्षत, धर्मले रक्षा गर्दछ। जसको हृदयमा धर्म छैन, हामी हिन्दू, हीन भावना जसले त्यक्त गरेको छ त्यही नै हिन्दू हो। जोसँग मनमा भावना राम्रो छैन, सोचाइ राम्रो छैन भनेदेखि त्यो हिन्दू होइन। र हिन्दू परम्परा संस्कृतिमा शास्त्रीय विधानले जुन जुन कुरालाई वर्णन गरिएको छ त्यो विधालाई यदि मान्दै जान्छ भनेदेखि त्यो व्यक्तिलाई स्वर्ग यही छ। जसले मान्दैन त्यो व्यक्तिको नरक पनि यही नै छ। अर्थागमो नित्यमरो गीता च प्रिया च भार्या प्रियवादिनी च। हजुरले पढेको जुन विद्या छ नि त्यसबाट दिन प्रतिदिन हजुरलाई चाहिँ नि पैसा आइरहोस्। आफ्नी श्रीमती आफूले भने अनुसारको आफ्नो अनुकूलमा चल्दछ। आफ्ना सन्तानहरू जुन छन् ती सन्तान पनि भनेका मान्दछन्। र त्यो सम्पूर्ण कार्यहरू यदि हुन्छ र आफूसँग धन सम्पत्ति, आफ्नो शरीरमा रोग व्याधि यदि छैन भनेदेखि र आफ्ना परिवार आफूले भनेको मान्दछन् भनेदेखि स्वर्ग यही छ। एउटा कुरो भने श्रीमती उता फर्किन्छ, एउटा कुरो भयो भने 5वटा कुरा छोराले प्रति उत्तर लाउँछ, त्यो हो भनेदेखि दुःख यही नै छ, शान्ति छैन। त्यो सुख र समृद्धि, सुशासन, सुस्वास्थ्य कसले ल्याउँछ? त्यो दिने भनेको छठी देवी माता नै हो। र यो छठी देवी माताको व्रत हामीले अवश्य गर्नुपर्छ। यो व्रत बस्नाले सम्पूर्ण मनोवाञ्छित फललाई प्राप्त गर्न सकिन्छ। अब कसरी बस्ने यो व्रत भन्दा शुद्ध पवित्र भएर एक भक्त भएर त्यो भगवानलाई मनमा धारणा गरेर स्मरण गरेर यो व्रत बस्नुपर्छ। यसमा भागवतमा पनि वर्णन गरिएको छ। जुन चिजहरू हजुरलाई चञ्चलता छ नि त्यो चञ्चलता कसरी आउँछ भन्दाखेरि नेत्रले दृष्टिगोचर गर्छ। त्यो दृष्टिगोचर गर्ने बित्तिकै अनि के भन्छ त भन्दाखेरि यो माइन्डले यसो गर, त्यसो गर, यसो गर, त्यहाँ जा, यो खा, उड, बर, यो सबै भन्छ। उसले चाहिँ सिकाउँछ। त्यस कारणले त्यो मनलाई चञ्चलम विमनः कृष्ण, त्यो धेरै चञ्चल मनलाई हे कृष्ण रोक्नै सकिँदैन। बरु वायुरेव सुदुष्करः, वायुलाई बरु रोक्न सकेला, हे कृष्ण मनलाई रोक्न सकिँदैन। त्यस्तो मनलाई कन्ट्रोलमा राख्नको लागि के गर्नुपर्छ त भन्दाखेरि जितासन हो। पहिला आसनलाई जित्नु पर्छ। 5 मिनट बस्दाखेरि 5 प्रकारका आसन मान्छेले चेन्ज गर्छ।
यता कर्केको छ, यता मर्केको छ, यता फर्केको छ, यता बातचित गरेको छ। पहिला के गर, छठी मातालाई भज्नको लागि पहिला जितासन, पहिला आसनलाई जित। टक्क सक्छौ भने पद्मासन लाऊ, सक्दैनौ भने पट्टी मारेर ठक्क योग ध्यान मुद्रामा बस। जितासन हो, आसनलाई जित। 1 घन्टा 2 घन्टा 3 घन्टा कति बस्नु बस। जित श्वास हो, श्वासलाई जित। यो श्वास त हामीलाई भरेर दिएको छ। कति दिएको छ भन्दाखेरि 100 वर्ष फेर भनेर दिएको छ। 100 वर्ष फेर यो श्वास। आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्दोम गतम गतौ गत। 100 वर्षको आयुमा 50 वर्ष स्लिपिङ सुतेर जान्छ। अब कति भयो? 50 वर्ष बाँच्यो। 50 वर्षमा 25 वर्षसम्म पढ्ने विद्यार्थीले पढिसक्छ। पढ्न पर्यो। ब्रह्मचर्यमा लमौटी कसेर ब्रह्मचर्यमा रहेर टुपी बाँधेर पढ्नु पर्यो। 25 वर्षमा पढिसक्छ। अब कति भयो? अब 25 वर्ष बाँकी भयो। अब 25 वर्षमा बिहे गर्नु पर्यो, जागिर खानु पर्यो, सन्तान पैदा गर्नु पर्यो, जग्गा जोड्न पर्यो, घर बनाउनु पर्यो, गाडी किन्न पर्यो। ल है, कति काम छ। अनि भजन कहिले गर्छौ त? अनि छठी देवी माताको कृपा कहिले हुन्छ? खेल्दै बिति गो बालक बस्ता, तरुणातिर गो तरुणो बस्ता, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। ल हेरी बग्यो त। खोइ त, खोइ तीर्थ कहिले जाने, व्रत कहिले बस्ने, छठी माताको उपासना कहिले गर्ने? समय छैन। यौवन जवनमा म संसारै मै हुँ, एउटा बाघ आए पनि निमोठिदिइहाल्छु नि भन्ने भावना हुन्छ। वृद्ध भइसकेपछि दाँ सबै फुक्लेसी आज के बार भनेर सोध्यो भने शुक्रबार भन्यो भने शुक्रबार भन्छ। प्रोनाउन्सिएसनै हुँदैन। रामो भन्दाखेरि लामो हुन्छ। त्यस कारणले कण्ठ अवरुद्ध भइसकेपछि केही पनि गर्न सकिँदैन। त्यस कारणले हजुरले बिर्सिनु होला, म कहाँ जाँदैछु? जितासन हो, आसनलाई जित्नु पर्यो। जित सङ्ग हो, सङ्गलाई जित्नु पर्यो। सङ्ग त हेर्नुहोस्, नराम्रो कर्म गर्नुहोस्, नराम्रो चिज खानुहोस्, 1 रुपियाँ साध्नु चाहिँदैन। टट्ट खान पाउनुहुन्छ। सुर्ती, पेय चिज, तपाईँको अनेक प्रकारका नसालु चिजहरू खानुहोस्, जल्दी नै खिलाइदिन्छ। 1 बोतल पानी प्यास लागेछ भने कसैले खिलाउँदैन। त्यस कारणले सङ्ग राम्रो जित्नुहोस्। पहिला श्वास जित्नुहोस्, अनुलोम विलोम गरेर यो प्राणलाई चाहिँ नि तपाईँले चाहिँ के त भन्दाखेरि एकदम ब्रह्मरन्ध्रमा राखेर आनन्दका साथ नेत्र बन्द गरेर तपाईँले चाहिँ पहिला बस्नुहोस्। जितासन हो, जित श्वास हो, जित सङ्ग जितेन्द्रिय। चौथो नम्बरमा इन्द्रियलाई जित्नुहोस्। यो आँखाले के भन्छ? राम्रो राम्रो हेरौँ भन्छ आँखाले। यो कर्णले के भन्छ? कानले राम्रा राम्रा गाना बजाउने भजनहरू सुनिरहँ भन्छ। यो छालाले गर्मीमा चिसो चिसो पर्स चाहन्छ, जाडोमा तातो तातो पर्स चाहन्छ, नरम नरम मुलायम मुलायम हातहरू चाहन्छ। यो त्वचा पनि शत्रु हो। यो शरीरले आराम गर, विस्तारमा बस भन्छ। होइन, बिहान जग, स्नान गर, योग गर, सन्ध्या गर, भजन गर, प्राणवायुलाई एकदम संयम नियममा राख। अनि मात्र तिम्रो शक्ति आउँछ। जितासन हो, जित श्वास हो, जित सङ्ग जितेन्द्रिय। अनि के गर? त्यति गरेपछि तिमीलाई के हुन्छ भन्दाखेरि शक्ति प्राप्त हुन्छ। अनि एउटा छठी माताको ठुलो चाहिँ नि गएर मूर्ति बनाऊ। कहाँ मूर्ति? सङ्कल्पको मूर्ति बनाऊ।
त्यो मूर्ति बनाइसकेपछि अनि माताका चरणदेखि लिएर नेत्र बन्द गरेर माता रानीका सम्पूर्ण शरीरको अङ्गको निहाल्दै जाऊ र यो मन जति सबै लिएर गएर केन्द्रित बनाएर यो तृतीय नेत्रमा लिएर गएर ट्याक्क ध्यान लगा। अनि छठी आमालाई सम्झर भन माता म हजुरको दासानुदास हुँ, अब मलाई रक्षा गरिबक्सोस् प्रभु, म शरणागति। जसरी वृत्तासुरले भन्छन् नि, अहम हरे तब पादैक मूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतिर्गुणस्ते गृहीत वा कर्म करोति काय। प्रभु म हजुरको भक्त हुन सक्दिनँ, हजुरको भक्तको भक्त दासानुदासो भवितास्मि भूय, हजुरको दासको दास जब इच्छा लाग्छ तब बनाइदिबक्सोस् प्रभु। त्यस्तै प्रकारले छठी देवी आमाको स्मरण ध्यान मनन भजन कीर्तन गर्दै गइसकेपछि अनि मनबाट प्रभु परमात्मा भगवान जानुहुन्न। जसरी हृदयमा कृष्ण भगवान बसिसकेपछि जब कृष्ण भगवान त्यहाँबाट जानुहुन्न र कृष्ण प्रभु परमात्मा भगवान टेढी टाङ तीन ठाङमा बाङ्गो हुनुहुन्छ। यो किन भन्दाखेरि एउटा कुवामा बाल्टी खस्यो इनारमा, त्यो इनारमा बाल्टी निकाल्न बाँस टुबाएर निकाल्न खोज्यो भने आउँदैन। यस्ता फलामका काँटाहरू हुन्छन्, त्यो फलामका काँटालाई डोरीले डुबाइसकेपछि त्यो डोरी यसो हल्लाएपछि त्यो फलामको बाल्टीमा कतै न कतै गएर त्यो काँटा लाग्छ अनि गएर त्यो बाल्टी तानिन्छ। त्यस्तै प्रकारले कृष्णचन्द्र प्रभु परमात्मा भगवान श्रीहरि यदि हृदयमा राज गर्नुभएको छ भनेदेखि त्यो बाङ्गो भइसकेपछि आउनुहुन्न। त्यस्तै प्रकारले ध्यान विधि योग नियमद्वारा छठी माताको कुनै भक्त व्रत बस्छ भनेदेखि त्यो भक्तको सम्पूर्ण पाप ताप कल्मषहरू सम्पूर्ण दूर भएर जान्छन् र यो परापूर्व कालदेखि नै चल्दै आएको विषय प्रसङ्ग हो। र अब अहिले त भक्तहरू यति बढिरहनु भएको छ कि नेपाल भारतदेखि लिएर अन्य मुलुकमा पनि यसको व्रत बस्ने प्रथाहरू चलेको छ र यसले गर्दाखेरि माता प्रसन्न हुनुभएको छ। विचार गर्नुहोस् आदरणीय भक्त सज्जन वृन्द, पहिला अर्थको कति गाह्रो थियो, खान कति गाह्रो थियो, लाउन कति गाह्रो थियो, हिँड्न कति गाह्रो थियो, चल्न कति गाह्रो थियो, औषधि मूल्य गर्न पाएर कति अकाल मृत्यु हुन्थ्यो। तर अहिले यस्तै छठी माताका कृपाले गर्दा के लाऊ के खाऊ कहाँ जाऊ कति आनन्द छ। तर के छ त भन्दाखेरि मनमा शान्ति छैन। शान्ति नभएको कारण भने चाहिँ नि मनुष्यमा धर्म नभएको हो र विश्वास नभएका कारणले। यदि धर्म हुन्छ विश्वास हुन्छ भनेदेखि त्यो व्यक्तिलाई सदा सर्वदा जय कल्याण हुन्छ र त्यो जय कल्याण प्राप्त गर्नको लागि भने हामीले व्रत बस्नुपर्छ। कसको भन्दाखेरि छठी माताको। छठी माताको व्रत यदि बसेर उहाँलाई अस्ताउँदाको सूर्यदेखि उदाउँदाको सूर्यमा गएर व्रत तोडिसकेपछि उहाँ प्रसन्न हुनुहुन्छ र आफ्ना इष्टमित्र नाता गोता बन्धुवर्गमा हो बडा रमझमले मिलन गरेर सद्धत गरेर नयाँ वस्त्रहरू आभूषणहरू लगाएर आफ्ना इष्टदेवता कुलदेवता भाइ देवता पितृदेवतालाई स्मरण गरेर आफ्ना मातृपितृको चरणहरूमा परेर र आफ्ना गुरुहरूका शरणमा परेर
त्यो व्यक्तिले यदि व्रत तोड्दछ भनेदेखि त्यसलाई दुःख भन्ने कहिले पनि पर्दैन। र यो व्रत सक्नुहुन्छ भने जलाहार नत्र फलाहार नत्र निलाहार बसेर छठी मातालाई प्रसन्न पार्नुहोस् र हजुरहरूको सम्पूर्ण मनोकामना पूर्ण होस् भन्दै यहाँहरूको सामनेबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।